नमस्ते एक च्यानलमा स्वागत छ यहाँहरूलाई म अशोक कुमार शाह र हामी यो हप्ताको नेप्सेको विकली समर लिएर प्रस्तुत भइसकेका छौँ सबभन्दा पहिला हिन्दूहरूको महान् चाड शुभ दीपावली हाम्रो घर आवनमा आइसकेको छ र शुभ दीपावली दुई हजार सतहत्तरको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ हामी सम्पूर्ण हाम्रा सब्सक्राइबरहरूलाई एक एनवल्ड वर्ल्ड फ्यामिलीको तर्फबाट र यहाँहरूको अप उपरान्त आउने कारोबार चाहिँ प्रत्येक कारोबार सफल हुँदै जाउन् यही शुभकामना व्यक्त गर्दै अब भने हामी सेयर बजारको त्यो त्यर्थ डिस्कल्बरतिर पनि जाऔँ सेयर कारोबार जोखिमपूर्ण हुन्छ यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बेहोर्न सकिन्छ प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको कृपया लगानी गर्दा सु गर्नुहोला र त्यसै गरी ट्रेड लाइक प्रोको हामीले चाहिँ आठौँ ब्याचको ट्रेनिङ चाहिँ नोभेम्बर अठाइस र उन्तिस सेड्युल गरेका छौँ र केही सिटहरू अलरेडी प्रिबुक भएकोले यदि यहाँहरू इच्छुक हुनुहुन्छ र यहाँहरूको समय मिल्छ भने कृपया ट्रेड लाइक अ प्रो लाइफ जुम बेस्ट ट्रेनिङ चाहिँ को लागि यहाँहरूले चाहिँ बेलैमा आफ्नो सेट सुनिश्चित गर्नुहोला र यहाँहरूलाई धेरैलाई थाहा भइसकेको छ विशेष गरी हामी छवटा मोडेल कभर गर्छौँ ट्रेड लाइको प्रोमा सेक्रेट अफ प्रोट्रेडर्स से सक्सेसफुल ट्रेडरहरूको चाहिँ खास सेक्रेडर के के हो त्यो विषयमा हामी त्यहाँ छलफल गर्छौँ भने त्यसै गरी सेभेन टाइप्स अफ सपोर्ट रेजिस्टेन्स विशेष गरी हामीले चाहिँ कुन ठाउँमा किन्दा हामी चाहिँ र कुन ठाउँमा बेच्दा अत्यधिक मुनाफा गर्न सक्छौँ त्यो पार्टमा सेभेन टाइप्स अफ सपोर्ट रेजिस्टेन्समा चर्चा हुन्छ भने त्यसै गरी के प्राइस सेक्सन र कतिखेर किन्दा हामी चाहिँ अझ कम मूल्यमा खरिद गर्न सक्छु र त्यसै गरी कतिखेर बढी मूल्यमा बिक्री गर्न सक्छु भन्ने कुरा यो पार्टबाट हामीलाई जानकारी प्राप्त हुन्छ भने त्यसै गरी ट्रेन्ड एनालाइसिस र विशेष गरी विदाउट ट्रेन्ड एनालिसिस यदि हामीले ट्रेड गऱ्यौँ भने फेरि पनि हाम्रो चाहिँ ट्रेड चाहिँ मिसफायर हुने सम्भावना मेक्सिमम रहन सक्छ र ट्रेन्ड इज योर फ्रेन्ड भन्ने गर्छ टेक्निकल वर्ल्डमा त्यस प्रकारले ट्रेन्ड एनालिसिस पार्टमा विशेष गरी डो थ्योरीको चाहिँ ट्रेन्ड पार्टलाई यहाँ चाहिँ हामी छलफल गर्छौँ भने त्यसै गरी ट्रेडिङ स्टक र हामीले चाहिँ यदि हाम्रो ट्रेड मिसफायर हुन्छ भने मिनिमम लसमा हामी कसरी आउट हुने र यदि ट्रेड सही दिशामा जान्छ भने अप्टिमम प्रफिट लेभल्समा हामी कसरी जाने भन्ने विषय यो पार्टले कभर गर्छ भने फाइनली हामी चाहिँ विनिङ ट्रेडिङ स्ट्राटेजीमा सबै चिजलाई फिल्टर गर्दै म्याक्सिमम् टाइम चाहिँ कसरी विनिङ ट्रेड गर्ने भन्ने रणनीति चाहिँ डेभलप गर्नेछौँ त्यो ट्रेनिङ आउँदो नोभेम्बर अठाइस र उन्तिस शनिबार र आइतबारको दिन हुनेछ र सिट हाम्रो हमेसा सीमितबाट हुने भएकोले कृपया बेलैमा आफ्नो सिट चाहिँ सुरक्षित गर्नु होला र भिडियोको डिस्क्रिप्सन र हाम्रो चाहिँ डब्लु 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 डट एन वर्ल्ड डट कममा गएर पनि यहाँ रहेछ आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ र अब भने हामी नेप्सेको एनालिसिसतिर जाउँ यतिखेर नेप्से इन्ट्रेस्टिङ लेभलमा आइपुगेको छ र कार्य कारणले गर्दा आउ अघिल्लो हप्ता भने यहाँलाई चाहिँ हामीले भिडियो प्रस्तुत गर्न सकेनौँ त्यसको लागि चाहिँ म प्रार्थी छौँ र इन्ट्रेस्टिङ पोइन्टमा चाहिँ नेप्से यतिखेर पुगेको छ यदि हामी अप्स डाउन एनालिसिस गर्छौँ भने अठार सय अठासीदेखि तल झरेर मार्केटले जुन हजार अन्ठानब्बेको बटम बनाएको थियो र हजार अन्ठानब्बेदेखि माथि फर्कने क्रममा फिबो नासीको यतिखेर चाहिँ अठार सय अठासीदेखि हजार अन्ठानब्बेको यात्राको चाहिँ जिरो पोइन्ट सेभेन एट सिक्स लेभल रिट्रेसमेन्ट टेस्ट गरेको छ नेप्सेले र हेरौँ यो लेभलमा चाहिँ रिएक्सन कस्तो हुन्छ फर्दर योभन्दा थप माथि एग्रेसिभली जान्छ वा केही दिन लिङ्गेरी रहन्छ हामीले फेरि पनि मार्केटलाई हेर्नुपर्ने हुन्छ र मार्केटलाई फलो नै गर्नै एक्कान अडको चाहिँ पहिलो प्रायोरिटी हो त्यसै गरी अर्को इन्ट्रेस्टिङ पोइन्ट के छ भने यसरी अब अठार सय अठासीदेखि हजार अन्ठानब्बेको जिरो पोइन्ट सेभेन एट सिक्स मुभमा यतिखेर मार्केट छ भने त्यही एरियामा एउटा अर्को फिभो कन्जक्सन छ uh, मार्केटले जुन हजार अन्ठानब्बेदेखि सोह्र सय हाई बनाएको थियो र सोह्र सय अठसट्ठीको हाई बनाइसके पश्चात एघार सय उनापचासको जुन लो बनाएको थियो कुरान इफेक्टमा यो तिनवटा पोइन्टलाई लिँदा हजार अन्ठानब्बे त्यसै गरी सोह्र सय र Uh, एघार सय उना पचासको यो तिनवटा पोइन्ट लिँदा हामी फिबो एक्सटेन्सन हेर्ने हो भने जुन प्रिभियस हजार अठानब्बेदेखि uh, सोह्र सय अठसट्ठीको मुभ थियो त्यसको चाहिँ यतिखेर मार्केट हन्ड्रेड पर्सेन्ट एक्सटेन्सन भएको छ र फिभो एक्सटेन्सनको लेभल पनि करिब करिब सत्र सय उना सत्र सय उन्नाइसको रेन्जमा छ भने त्यसै गरी अठार सय अठासीदेखि हजार अठानब्बेको uh, जिरो पोइन्ट सेभेन एट सिक्स पनि सत्र सय उन्नाइस करिब करिब अठार दसमल् चौरानब्बे उन्नाइस एउटा रमाइलो कन्जक्सन एरियामा यतिखेर निप्स पुगेको छ र निप्सेले अब कस्तो बिहे गर्नेछ भन्ने कुरा भन्ने हामीले हेर्नै पर्ने हुन्छ तर यहाँहरूलाई चाहिँ ट्रेडिङ गाइड के हो भने नेप्सिले कर्मश पछिल्लो समय हामी यहाँहरूलाई बताउँदै आएका छौँ हामी विशेष गरी तपाईँलाई चाहिँ चा, डो थ्योरी बाटको विशेष गरी ट्रेन्ड एनालिसिस पार्टमा यहाँलाई जोड दिइरहेछौँ हामी जुन चाहिँ आफैमा मोस्ट पावरफुल छ र डो ट्रेन्ड एनालिसिस भन्दा पावरफुल टेक्निकल एनालिसिस टुल अहिलेसम्म कुनै पनि छैन र जे जति टेक्निकल एनालिसिसका चाहिँ थ्योरीहरू डेभलप भएका छन् बियोन्ड डो कुनै पनि जान सकेको छैन Uh, कुनै खाले uh, जुनसुकै थ्योरीहरू हुन् त्यस भक्लै यदि तपाईँले चाहिँ लङ रन प्रोफेसनली ट्रेड गर्ने भने डो uh, थ्योरी र ट्रेन्ड एनालिसिसलाई साथ आत्मसाथ गर्न चाहिँ जरुरी छ र uh, तेह्र सय बैसठीको लो लगाइसकेपछि पछिल्लो समयमा त्यहाँदेखि माथि आउने क्रममा नेप्सेले एउटा इन्ट्रेस्टिङ पार्ट के बनाइरहेछ भने कर्मश हायर लो हायर लो हायर लो हायर लो हायर लो, लो बनाउँदै नेप्से माथि आइरहेको छ र इन बिट्विन कतै लो राई बनाए तापनि लो साइडमा भने कर्मश हायर लो हायर लो हायर लो बनाउँदै आएको छ र सिम्पल भाषामा भन्नुपर्दा यदि अघिल्लो स्विङभन्दा अघिल्लो स्विङको भन्दा पछिल्लो स्विङको लो अलिकति माथि अड्कन्छ भने टेक्निकल भाषामा यसलाई लो राई भन्छ डो ट्रेन्ड डो थ थियोको भाषामा त्यसै गरी यो स्विङ लो भन्दा पछिल्लो स्विङको लो अझै माथि छ हायर लो भयो त्यसै गरी यो स्विङभन्दा योभन्दा पछिल्लो स्विङको लो अझै माथि छ हायर लो र त्यसै गरी त्योभन्दा पछिल्लो स्विङको लो अझै माथि हायर लो र त्यसै गरी रिसेन्ट लो हायर लो र यसरी यतिखेर सोह्र सय चौतिस इम्पोर्टेन्ट सपोर्ट लेभल छ डेली ट्रेन्डमा त्यसै गरी हाई साइड हेर्ने भने हामीले चाहिँ एघार सय एकतालिसमा लोर हाई बनाइसके पश्चात यसको तुलनामा योभन्दा पछि आएको जुन हाई थियो बाह्र पन्ध्र सय बाहन्न थियो पहिला चाहिँ चौध सय एकतालिस बनाएको थियो भने लो आई बनाएको थियो भने तत्पश्चात पन्ध्र सय बाहन्नको हायरआई तत्पश्चात सोह्र सय पाँचको आयरआई बनाएको थियो भने त्योभन्दा पछि सोह्र सय चौधको हायरआई बनाएको थियो मार्केटले र त्यसै गरी त्योभन्दा पछि चाहिँ सोह्र सय त्रिसठीको हायरआई बनाएको थियो भने अहिले चाहिँ हायर हायरआई रनिङ छ र यो यही हो या अझै माथि आइजान्छ भन्ने कुरा चाहिँ हेर्न नै पर्ने हुन्छ त्यही भएर हामी चाहिँ अहिले हायराइज छ र रा रनिङ छ र क्लियरली डेलीमा बोलिस्टेन्ट क्लियर छ मार्केटको त्यसै गरी विकलीको पनि अघि त्यसै गरी विकलीमा के छ हेरौँ विकलीमा अर्थात् सेकेन्ड्री मुभ पनि कोरोना इफेक्ट पश्चात कोरोना इफेक्ट को जुन सोह्र सय अठसट्ठीको सो हाईदेखि तल झरेको थियो मार्केट आ, ए एघार सय उनपचासको लो बनाएको थियो यो चाहिँ लोर लो थियो योभन्दा प्रिभियस के अरे स्विङ लोको कुरा गर्न पर्दा विकली बेसिसमा तत्पश्चात हाईको सालमा पन्ध्र सय साठी लोर हाई नै बनाएको थियो भने पन्ध्र सय साठी बनाएर तल झर्ने क्रममा तेह्र सय बैसठीको हायर लो बनाइसके पश्चात अहिले भने हायर हाईतिर रनिङ छ विकलीमा र सेकेन्डरी मुभ पनि क्लियरली बोलिस भइसकेको स्थिति चाहिँ यतिखेर र मन्थलीमा भने प्राइमेरी जुन ट्रेन्ड हो निकै पहिला नै बुलिस सेटअप बनाएको थियो अलि हजार अन्ठानब्बेको लो बनाइसके पश्चात लोवर लो, लो बनाइसके पश्चात माथि आउने क्रममा तेह्र सय उना पचासको लोवर हाई नै बनाएको थियो प्रिभियस हाईको तुलनामा तत्पश्चात तल आउने क्रममा एघार सय दुईमा सपोर्ट लिएर हजार अन्ठानब्बे भन्दा एघार सय दुई हायर लो बनाइसके पश्चात सोह्र सय अठसट्ठीको हायर हाई त्योभन्दा पछि एघार सय उनपचासको आयर लो र अहिले हायर हाई रनिङ छ र यसरी क्लियरली प्राइमेरी ट्रेन्ड बुलिस छ सेकेन्डरी ट्रेन ट्रेन अलिकति साइडवेज वेज थियो बिचमा अहिले बुलिस रन भएको छ र त्यसै गरी माइनर ट्रेन पनि बुलिस छ र ओभरअल इन्डेक्सको सवालमा नेप्से चाहिँ बुलिस मोमेन्टममा अगाडि गइरहेको स्थिति हामी देख्छौँ इभन डेली चार्टमा हेर्ने हो भने पनि र सर्ट टर्म बेसिसबाट यहाँलाई जानकारी दिनुपर्दा सोह्र सय चौतिसको जुन सपोर्ट छ हायर चाहिँ यो भ्यालिड रहँदासम्म नेप्सेको जुन बोलिस मुभ हो यो कन्टिन्यु अगाडि जानेछ त्यसै गरी अब जाउँ ब्याङ्किङ सेक्टरतिर र ब्याङ्किङ सेक्टरमा प्राइमेरीली ब्याङ्किङ चाहिँ बुलिस्टन टन भए तापनि त्यसै गरी सेकेन्ड्री मुभमा भने साइडवेज छ बुलिस सेकेन्ड्री मुभमा अहिले पनि मोमेन्टम लिन सकेको छैन तर माइनर मुभमा भने एउटा इन्ट्रेस्टिङ डेभलपमेन्ट के गरिराखेको छ भने जुन साइडवेज मुभ हो ब्याङ्किङको सेकेन्ड्री ट्रेन्ड सेकेन्ड्री मुभको चाहिँ त्यसलाई तोड्नको लागि यसले माइनर मुभ जुन माइनर ट्रेन्ड हो माइनर ट्रेन्डमा एउटा इन्ट्रेस्टिङ डेभलपमेन्ट गरेको छ यसले पनि कर्भस हायर लो हायर लो हायर लो बनाउँदै माथि आइराखेको छ ब्याङ्किङ सेक्टर जस्तो यहाँनिर लो बनाइसके पश्चात प्रिभियस हाईभन्दा तल नै भएको थियो यो हाई चाहिँ त्यही भएर लोअर हाई भयो यालेज र त्योभन्दा पछि यो भन्दा यो लो माथि भएको र हायर लो त्यस गरी हायर आई हायर लो हायर आई हायर लो यहाँ भने अलिकति साइडवेज वेज गएको थियो डेलीमा लोअर आई बनाएर तर लोवर साइडमा भने हायर लो नै बनाउन सफल रहेको थियो तत्पश्चात फेरि हायरआई र हायर लो अहिले भने हायर लो बनाइसके पश्चात यतिखेर रनिङ छ र रा लो हाई छ र यसले चाहिँ तेह्र सय साठीको हायर हाईलाई ब्रेकआउट गरेर माथि जान सक्यो भने डेलीको जुन बोलिस मोमेन्टम हो त्यो क्लियर गर्नेछ र यतिखेरको इन्ट्रेस्टिङ लेभल भनेको चाहिँ ब्याङ्किङ सेक्टरको हामीले करिब करिब बाह्र सय सतासीको जुन लो छ इम्पोर्टेन्ट क्रुसियल सपोर्ट चाहिँ यो रहनेछ ब्याङ्किङको लागि र बाह्र सय सतासीको लोलाई ब्रेक नगर्दासम्म ब्याङ्किङ सेक्टर माइनर ट्रेन्डमा बोलिस कायम रहनेछ यहाँलाई जानकारी दिनुपर्दा पछिल्लो समयमा पछि यो हप्तादेखि हामीले चाहिँ गत हप्तादेखि तपाईँहरूलाई चाहिँ जानकारी दिएअनुसार हाम्रो जुन वेबसाइट छ डब्लु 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 डट एकानवल डट कम यहाँ चाहिँ हामीले जुन डेली टेक्निकल चार्ट यहाँहरूको चाहिँ ट्रेडिसनको लागि राख्ने गरेका छौँ र यहाँ चाहिँ एउटा फिचर थपिएको छ तपाईँलाई जानकारी दिनुपर्दा हजुरहरूले यदि डो ट्रेन्ड एनालिसिस गर्न कन्फ्युजन छ भने यहाँ कमेन्टको चाहिँ यहाँ उपलब्ध कमेन्टको चाहिँ हजुरहरूले सह सहयोगमा ट्रेड डिसिसन लिन सक्नुहुनेछ या प्रत्येक दिन चाहिँ मार्केट क्लोज भइसकेपछि प्राइस सेक्सन र त्यसै गरी डोको प्राइमेरी ट्रेन्ड सेकेन्डरी ट्रेन्ड र माइनर ट्रेन्ड तिनटै कमेन्ट आउँछ र यसरी कुनै पनि सेक्टरको चाहिँ अलग अलग चार्ट त्यसै गरी प्राइस सेक्सन कुनै छ भने र ट्रेन्डहरूको विषयमा आउने भएकोले हजुरहरूलाई चाहिँ डो ट्रेन्डमा क्ल्यारिटी छैन भने एक एन्ड डट कममा गएर होम पेजमा तल चाहिँ लेटेस्ट दुईवटा एनालिसिसहरू चाहिँ बिचमा आएको हुन्छ र त्यो दुईवटा एनालिसिसहरूमा क्लिक गर्नुभयो भने डिटेलली यहाँ चाहिँ प्रत्येक पछिल्लो दुईवटा एनालिसिस यहाँ हजुर लेख्न सक्नुहुनेछ र यसरी एनालिसिसभित्र जानुभयो भने डिटेल आउँछ यसको र डिटेल आइसकेपछि हजुरहरूले कुन सेक्टरको हेर्ने हो यसरी चाहिँ हेर्न सक्नुहुनेछ र त्यसै गरी हामीले यहाँहरूको सुविधाको लागि टेक्निकल एनालिसिस फ्री कोर्स चाहिँ को भिडियो कोर्स राखेको यहाँलाई जानकारी छँदैछ यदि यहाँहरू नयाँ हुनुहुन्छ भने यसको पनि यहाँहरूले चाहिँ भरपूर फाइदा लिनुहोला र हामी गत हप्ताबाहेक प्रत्येक हप्ता एउटा एउटा भिडियो थपिँदैछ र यो हप्ता पनि यहाँहरूको लागि चाहिँ आरएसआई सिरिजमा चाहिँ भिडियो लन्च हुनेछ त्यही भएर आरएसआईमा यदि यहाँहरू चाहिँ टेक्निकल एनालिसिस सिक्ने सोचमा हुनुहुन्छ वा सिक्न खोजिरहनु भएको छ भने यो हप्ता प्रतीक्षा गर्नुवाला आरएसआईको भिडियो आउनेछ यति जानकारी गराउँदै फेरि हामी एनालिसिसमै फर्कौँ यसरी ब्याङ्किङ चाहिँ सेकेन्ड्री साइडवेज वेज भए तापनि माइनरमा भने यसरी हायर लो हायर लो हायर लो बनाउँदै माथि आइरहेको छ र सबभन्दा पछिल्लो हायर लो भनेको बाह्र सय सतासी चाहिँ इम्पोर्टेन्ट सपोर्ट छ ब्याङ्किङको लागि र योभन्दा माथि रहँदासम्म जुन माइनर ट्रेन्ड हो ब्याङ्किङको बोलिसै रहनेछ तर सेकेन्ड्री मुभ भने साइडवेज छ तत्पश्चछौँ हामी डेभलपमेन्ट ब्याङ्क डेभलपमेन्ट सेक्टर ब्याङ्किङ सेक्टर पछिल्लो समयमा एउटा पछिल्लो लोएस्ट लो बनाइसके पश्चात यदि हामी चाहिँ सेकेन्ड हेर्ने भने डेभलपमेन्ट सेक्टर चाहिँ यतिखेर लाइफ टाइम हाईतिर ट्रेड गरिराखेको छ ट्रेन्ड कस्तो छ भन्दा क्लियरली डेभलपमेन्ट ब्याङ्कले सेकेन्डरी मुभमा हेरौँ हेर्ने भने कर्पस हायर लो बनाउँदै माथि आएको थियो हायर लो हायर लो हायर लो हायर लो र हायर लो यसरी माथि आउने क्रममा भने लो आई लो आई बनाउँदै यहाँ चाहिँ लोवर आईको यसले चाहिँ ट्रेन्ड ब्रेकआउट गरेको थियो यहाँनिर चाहिँ यहाँनिर लोर हाई ब्रेकआउट गरिसके पश्चात यहाँ चाहिँ हायर हाई बनाएर यसले चाहिँ एउटा बुलिस कन्फर्मेसन लिएको थियो सेकेन्ड्री मुभमा भने त्यो तत्पश्चात हायर लो हायर हाई हायर लो र यहाँ फेरि अलिकति साइडवेज जस्तो भएको थियो केही समय लोवर हाई बनाएर तत्पश्चात फेरि हायर लो लो लोको सवालमा हायर लोन नै बनाउँदै माथि आइरहेको छ एउटा पछिल्लो समयमा सबैको एउटा के मेल खान गएको छ भने लोवर साइड भने सबैले हायर लो, इन, समय समय लो हायर लो, मा, लो बनाउँदै माथि आइरहेको छन् चाहे ब्याङ्किङ होस् चाहे डेभलपमेन्ट सेक्टर होस् इभन नेप्सेको सालमा र अहिले रिसेन्टली चाहिँ लाइफ टाइम हाइट ट्रेड गरिराखेको सालमा हायर हायरआईमा रनिङ छ यतिखेर डेभलपमेन्ट ब्याङ्क सेक्टर र डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि क्लियरली बुलिस देखिन्छ त्यसै गरी माइक्रो फाइनेन्सको सवालमा माइक्रोफाइनेन्सको सवालमा कोरोना सेलअभन्दा पहिला हायर हायरआईमा ट्रेड भइराखेको थियो तत्पश्चात यसले लोको सवालमा भने हायर लो नै बनायो र माथि आउने क्रममा भने यसले चाहिँ uh, केही समय साइडवेज वेज प्याटर्नमा डे यसले चाहिँ टाइम कन्ज्युम गरेको देखिन्छ सेकेन्ड वेभमा लो आई लोको सवालमा हायर लो फेरि हाईको सवालमा लोअरआई र लोको सालमा हायर लो अहिले पनि हायर हाई गरेर यसरी सेकेन्ड्रीमा माइक्रोफाइनेन्स सेक्टर चाहिँ बोलिस टर्न भएको स्थिति छ र अब भने हामी माइक्रो माइक्रोफाइनेन्समा फर्दर हाई चाहिँ देख्न सक्छौँ र यसरी सेकेन्ड्री बेसिसमा जाँदा जुन चौबिस सय अन्ठानब्बेको लो हो यो इम्पोर्टेन्ट चाहिँ सपोर्ट रहेको छ सेकेन्ड्री लेभलमा माइक्रो माइक्रोफाइनेन्सको र यतिखेर सेकेन्ड्री वेबमा सेकेन्ड्री मोभमा चाहिँ क्लियरली हायर हाई टर्न भइसकेको स्थितिमा आउने दिनमा हामी चाहिँ माइक्रो माइक्रोफाइनेन्स सेक्टरमा पनि केही मोमेन्टम देख्न सक्छौँ तत्पश्चात त्यसरी लाइफ इन्सुरेन्स सेक्टर लाइफ इन्सुरेन्स सेक्टरको सालमा क्लियरली लो पश्चात लाइफ इन्सुरेन्स सेक्टर पनि क्लियर बुलिस मोमेन्टम अगाडि आएको देखिन्छ लो हायर हाई हायर लो हायर रा हाई हायर लो र हायर हाई रनिङ चाहिँ देखेर र त्यही भएर लाइफ इन्सुरेन्स सेक्टर चाहिँ से। जुन टेन थाउजन्डको एउटा साइकोलोजिकल रेजिस्ट्रेन्स थियो र प्रिभियस निकै चार पाँच वर्ष लामो एउटा रेजिस्ट्रेन्स जुन जोन थियो त्योभन्दा माथि ट्रेड गरेर राखेको छ र यसले चाहिँ दस हजारको लेभलमा सस्टेन भइरहन सक्यो भने चाहिँ अब हामी फर्दर हायर हाई लाइफ टाइम हाईतिर चाहिँ न्यु हाईतिर लाइफ इन्सुरेन्स सेक्टर चाहिँ जान सक्छ फेरि पनि नोटिसेबल कुरा के छ भने टेन थाउजन्डको जुन साइकोलोजिकल लेभल ले छ यसलाई चाहिँ यसले सस्टेन गर नपर्ने हुन्छ र योभन्दा माथि कायम रहन सक्यो र टिक्न सक्यो भने फेरि हामी लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ लाइफ टाइम नयाँ आई चाहिँ देख्न सक्छौँ त्यस गरी नन लाइफ नन लाइफ सेक्टर चाहिँ क्लियरली जुन प्रिभियस स्विङ रेजिस्टेन्स थियो त्यसलाई ब्रेकआउट गरेर र डो ट्रेन्डमा क्लियरली हायर आई र हायर लोको सिरिजमा माथि गइरहेको छ र यदिखेर हायर आई रनिङ छ यो अझै यही नै इन्डिङ भन्ने भएन यो चाहिँ रनिङ भनेको अब फर्दर हाई जान सक्ने सम्भावना अझै बरकरार छ र नन लाइफमा पनि क्लियरिटी देख्न सकिन्छ तत्पश्चात हाइड्रो पावर सेक्टर हाइड्रो पावर सेक्टर पनि क्लियरली हाइड्रो पावर सेक्टरले चाहिँ लोएस्ट लो जुन बनाएको थियो करिब करिब आठ सय पचासको रेन्जमा लो बनाइसके पश्चात त्योभन्दा माथि आउने क्रममा यसले चाहिँ विकली ट्रेन्डमा महत्त्वपूर्ण रिभर्सल प्राइस सेक्सन डेभलप गरेको थियो डेलीमा हामी यहाँ देख्न सक्छौँ क्लियरली लोएस्ट पोइन्टमा थ्री वाइट सोल्जर प्याटर्न बनाएको थियो र त्योभन्दा पछि पनि अरू महत्त्वपूर्ण पन प्राइस सेक्सनहरू डेभलप गर्दै माथि आएको थियो लो पार्टमा र डो ट्रेनमा यतिखेर क्लियरली बुलिस छ हाइड्रो सेक्टर मा चाहिँ माइनर मुखको कुरा गर्दा तलदेखि माथि आउने क्रममा सुरुमा लो राई थियो लोको सवाला भने हायर लो बनाएको थियो भने यहाँनिर इमिडिएटली लोअर राईलाई ब्रेकआउट गरेर यसले चाहिँ बुलिस कन्फर्मेसन लिएको थियो र यो पुलिस कन्फर्मेसन पश्चात भने लाइफ इन्सुरेन्स सेक्टर कर्मश हायर हाई हायर लो हायर हाई हायर लो हायर हाई हायर लो र अहिले भने लो हाई रनिङ छ र यसलाई अझै माथि गएर यो चाहिँ यो प्रिभियसलाई ब्रेक गर्न सक्यो भने हायर हाई कन्फर्म हुनेछ र इन केस यो चाहिँ यही रेन्जमा लिङ्गरिङ गर्छ र के तल आउँछ भने चाहिँ यसोर हाई हुनेछ र केही समय साइड वेजमा कन्ज्युम गर्न सक्छ तर लोर साइडमा पनि क्लियरली हायर लो हायर लो हायर लो हायर लो छ र यसले आफ्नो पुलिस स्ट्रक्चर बरकरार राख्नको लागि यसलाई ड्यामेज नगर्नको लागि लाइफ इन्सुरेन्स ओभरअल इन्डेक्स सालमा यसले तेह्र सय छब्बिसको लोलाई चाहिँ ब्रेकआउट गर्न हुँदै सरी तेह्र सय सातको लोलाई चाहिँ ब्रेकआउट गर्न हुँदैन तेह्र सय सातको लोभन्दा माथि हाइड्रो सेक्टर जबसम्म सस्टेन रहनेछ यो चाहिँ क्लियरली मुलिस रहनेछ यति कुरा तपाईँलाई जानकारी गराउँदै डोर ट्रेन्डको डोर थियोको विषयमा पनि हामीले चाहिँ विगतमा विशेष गरी एकयन पाइटिमको लागि चाहिँ ट्रेडिङ सञ्चालन गरिरहेका थियौँ चाँडै नै हामी सबैको लागि फेरि डो थ्योरीको जुन फ्री ट्रेडिङ छ यसलाई रिज्युम गर्नेछौँ यसको पनि हाम्रो फेसबुक पेजमा यसको जानकारी आउनेछ त्यही भएर एकानवको जुन फेसबुक पेज छ त्यसलाई लाइक गर्न नछुटाउनु होला र तपाईँहरूको लागि चाहिँ जो जो इस्युक हुनुहुन्छ जुममा लाइभमा थ्योरीको ट्रेनिङ पनि चाँडै नै प्रत्येक दुई हप्तामा एक एउटा हप्ता चाहिँ विशेष गरी शनिबारको दिन चाहिँ डो थ्योरीको ट्रेनिङ चाहिँ फेरि रिज्युम हुने कुरा हामी जानकारी गराउँछौँ र डो थ्योरीमा कसरी ट्रेन्ड गर्ने भन्ने विषयमा तपाईँलाई चाहिँ प्राइमेरी ट्रेन्ड सेकेन्डरी ट्रेन्ड र माइनर ट्रेन्ड तिनवटा ट्रेन्डको त्यहाँ चाहिँ हामीले चाहिँ सिग्नस मिलाउनु पर्ने हुन्छ यी यावत कुराहरू त्यो आफैमा लामो विषय भएकोले र यो भिडियो बल लामो हुने भएकोले यहाँ चाहिँ चर्चा गर्न सान्दरिक देखिएन र विशेष पनि फेरि पनि जानकारी गराउँछौँ हाम्रो चाहिँ नेक्स्ट ट्रेनिङ तपाईँलाई जानकारी गराउनु पर्दा चाँडै नै फेसबुक पेजमा यो के अरे नोटिस पनि आउनेछ र नोभेम्बर एक्काइस तारिकको दिन चाहिँ डो थ्योरी सम्बन्धी ट्रेनिङ रहनेछ फ्री ट्रेनिङ रहनेछ तपाईँहरू जो जो इच्छुक हुनुहुन्छ के अरे यो ट्रेनिङ जोइन गर्न सक्नुहुनेछ र हामी फेसबुक पेजमा वेब एउटा कन्ट्याक्ट फर्म राख्नेछु त्यसमा आफ्नो चाहिँ तपाईँहरूले इन्फर्मेसन राख्नुभयो भने तपाईँहरूलाई चाहिँ इमेलमा लगइन आइडी र पासवर्ड आउनेछ यो कुरा तपाईँहरूलाई दिपावली गिफ्ट छ र यहाँ जानकारी गराउँदै फेरि पनि तपाईँहरू चाहिँ एक एन्ड वल्ड च्यानल अहिलेसम्म यहाँले सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने कृपया हामीलाई सब्सक्राइब गरेर माया गर्न च्यानल होला र फेरि पनि यहाँलाई दिवाली दुई हजार सतहत्तरको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दै म अशोक कुमार शाह पनि यहाँ माझबाट बिदा हुन्छु थ्याङ्क यू